हेलो नमस्ते। म आज नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको लागि र यसमा देखाउन गइरहेको छु आज स्मार्ट सेल सिमबाट कसरी फ्रीमा नेट चलाउन सकिन्छ भनेर। सर्वप्रथम म तपाईलाई देखाउन गइरहेको छु मेरो सिममा कति रुपैयाँ छ भनेर। म ब्यालेन्स चेक गर्छु। र यहाँ देख्न सक्नुहुन्छ मेरो सिममा 0.00 ब्यालेन्स छ र मेसेज पनि म देखाउँछु हजुरलाई कि मेरोमा कुन डाटा ब्यालेन्स छ कि छैन भनेर। यहाँ देख्न सक्नुहुन्छ नो बेनिफिट्स ब्यालेन्स भनेपछि कुनै ब्यालेन्स पनि छैन भनेर। र म यहाँ हजुरलाई देखाउँछु कि अहिले नेट चलेछ कि छैन भनेर। युट्युब खोलेर म देखाएँ हैन, देख्न सक्नुहुन्छ यहाँ किन लोड भइरहेको छैन। अब म फेसबुक खोलेर देखाउँछु। देख्नुहुन्छ फेसबुक पनि लोड भइरहेको छैन भनेपछि नेटवर्कले काम गरेको छैन। अब म देखाउँछु कसरी काम गर्छ त। एक्चुअली नेटवर्क सेटिङलाई खोलेर बन्द गर्नु र फेरि खोल्नु। त्यसपछि तपाईलाई थन्डर VPN को आवश्यकता हुन्छ। त्यो म लिंक दिन्छु डिस्क्रिप्सन बिलोमा, त्यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ र प्ले स्टोरबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि डाउनलोड गरिसकेपछि यसलाई खोल्नुहोस् र खोलिसकेपछि त्यहाँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ कुन कन्ट्री हो भनेपछि नेपाल बाहेक जुनसुकै पनि राख्दा हुन्छ। अनि अटोमेटिक त्यसले कनेक्ट हुन्छ। हेर्नुस् कति चाँडो कनेक्ट भयो। अब तपाईलाई म नेट चलेछ कि छैन भनेर खोलेर देखाउँछु। म युट्युबमा जान्छु। देख्न सक्नुहुन्छ कि टाइम लाग्छ सुरुमा 2-4 मिनेट। देख्नुहुन्छ यहाँ चलिरहेछ। म रिफ्रेस गरेँ, देख्नुभयो यहाँ चलेको। म एउटा भिडियोमा क्लिक गरेर देखाउँछु। देख्नुहुन्छ यहाँ भिडियो पनि स्टार्ट भइसकेको छ। र म फेसबुक खोलेर एकचोटि देखाउन चाहन्छु। फेसबुकमा जान्छु अनि म रिफ्रेस गर्छु पेजलाई। देख्न सक्नुहुन्छ चलिरहेछ मजाले। यसरी हजुरहरूले मजाले फ्रीमा नेट चलाउन सकिन्छ स्मार्ट सेलबाट। धन्यवाद।